नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन अनि म ज्योतिषी हरिहर अधिकारी। स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। र मार्गदर्शनलाई तपाईँले मन पराइराख्नु भएको छ, माया गरिराख्नु भएको छ, त्यसको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो भिडियोजहरू तपाईँहरूले हेरिराख्नु भएको छ, यसलाई पालना पनि गरिराख्नु भएको छ र सेयर पनि गरिराख्नु भएको छ, त्यसको लागि पनि म तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज पूर्णिमा, जनै पूर्णिमाको अवसरमा सम्पूर्णतः पहिला फर्स्टमा म तपाईँहरू सम्पूर्णलाई जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जनै पूर्णिमामा अब हामीले के गर्छौँ यो त तपाईँलाई बेसिकली थाहा छँदै नै छ। जनै पूर्णिमामा हामीले जनै फेर्छौँ। जनै फेर्दाखेरि जतिजनाको व्रतबन्ध भएको छ ती व्यक्तिहरूले जनै फेर्नुहुन्छ। जनै फेर्दाखेरि जनैलाई राइट साइडतिरबाट लगाउनुपर्छ, लेफ्ट साइडतिरबाट लगाउनु हुँदैन। कहिलेकाहीँ यस्तो खालको ब्लन्डर मिस्टेक्स पनि भइरहेको हुन्छ। हामीले यो चाहिँ एकदमै याद गर्नुपर्ने कुरा हो। अर्को कुरा चाहिँ आज रक्षाबन्धन पनि छ होइन, राखी पनि बाँध्छौँ हामीले। दिदी भाइ दाइ बहिनीको बिचमा राखी बाँध्ने, एउटा दाइ भाइ दिदी बहिनीको रिलेसनसिपलाई एउटा स्ट्रङ बनाउने, एउटा बोन्ड क्रिएट गर्ने टाइम फ्रेम पनि हो आजको तिथिमा, पूर्णिमा तिथिमा। र विशेष गरी भारतमा यो प्रचलित धेरै छ। हाम्रो नेपालमा पनि यो राखी बाँध्ने सिस्टम चलि नै रहेको छ। गुरुहरूबाट हामीले हातमा धागो बाँध्ने क्रम पनि चलिरहेको छ। नदीको किनारमा, नदीको छेउमा बसेर अथवा मन्दिरमा गएर जनै फेर्ने, पुरोहित पण्डितजीहरूबाट हामीले जनै फेर्ने र धागो बाँध्ने क्रम जारी नै छ। र यी हाम्रा परम्परा र संस्कृति हुन्, यसलाई हामीले सम्मान गर्नुपर्छ। यसका पछाडि विभिन्न खालका कारणहरू छन्, जुन कारणहरू मैले तपाईँलाई योभन्दा प्रिभियस भिडियोमा भनिसकेको छु। त्यसको कारणले गर्दाखेरि यसलाई पालना गरौँ, भव्यताका साथ मनाउँ, यही नै छ मेरो सम्पूर्णलाई आग्रह। र अर्को कुरा पूर्णिमा तिथि। अब ज्योतिषशास्त्रको कुरा म यहाँ कनेक्ट गर्न चाहन्छु। पूर्णिमा तिथि भनेको फुल मुन डे, पूर्णिमा। हेर्नुहोस् है, पूर्णिमा भन्ने बित्तिकै चन्द्रमा पुरै देखिन्छ। चन्द्रमा पुरै देखिनु भनेको चन्द्रमा पृथ्वीको नजिक आउनु हो। जब चन्द्रमा पृथ्वीको नजिक आउँछ यो पुरै देखिन्छ। यो पुरै देखिसकेपछि यसको एनर्जी, यसको शक्ति, यो नजिक आउँदाखेरिको यसको ग्राभिटेसनल एनर्जी, यसबाट आउने विभिन्न खालका एनर्जिजहरूले गर्दाखेरि समुद्रमा भएको पानीमा फ्लक्चुएसन ल्याइदिन्छ। समुद्रमा छाल तपाईँले देख्नुहुन्छ नि, त्यो छाल चाहिँ चन्द्रमाको आकर्षण शक्तिले गर्दाखेरि, चन्द्रमाको पुलिङ फोर्सले गर्दाखेरि त्यहाँ छालहरू चाहिँ बढ्ने हुन्छ। राति छाल बढ्छ, दिउँसो छाल कम हुन्छ। पूर्णिमाको बेलामा त दिनभरि नै छालहरू बढ्छ। त्यसैले विदेशको एक दुईवटा राष्ट्रहरूमा चाहिँ पूर्णिमा तिथि लागेको बेलामा चाहिँ समुद्रको वरिपरि मान्छेलाई जान दिइँदैन, समुद्रलाई ब्लक गरिन्छ, बन्द गरिन्छ। भनेपछि समुद्रमा कस्तो खालको पानी हुन्छ? सल्ट वाटर होइन। सल्ट वाटर, समुद्रमा भएको सल्ट वाटरलाई यसले माथि अट्र्याक्ट गर्छ, पुल गर्छ। त्यसैले यहाँ फ्लक्चुएसन्सहरू, वेभ्सहरू धेरै आउँछ। अब समुद्रको पानीलाई चन्द्रमाले तान्न सक्छ भने हाम्रो शरीरमा 50, 60, 70% वाटर नै हुन्छ, पानी नै हुन्छ। हाम्रो शरीरको जल तत्त्वलाई पनि यसले अट्र्याक्ट गर्छ, पुल गर्छ। त्यसैले पूर्णिमा तिथिको बेलामा शरीरभित्रको जल तत्त्वहरू तपाईँको चञ्चलित हुँदाखेरि चाहिँ हामीमा चञ्चलता डेभलपमेन्ट हुन्छ। यो गरम त्यो गरम, विभिन्न खालको दुर्घटनाहरू, विभिन्न खालको एक्सिडेन्टहरू, विभिन्न खालका नकारात्मक चिजहरू, विभिन्न खालका आन्दोलनहरू, रिभोल्युसनहरू पूर्णिमाको वरिपरि छेउछाउमा हुने गर्छ। किनकि मान्छेमा चञ्चलता, मान्छेमा चाहिँ यो चञ्चलताको विकास बढ्दै जान्छ। त्यसले गर्दाखेरि मान्छेलाई के गरौँ, कहाँ जाउँ जस्तो लाग्छ। अब त्यो अरू चन्द्रमा सम्पूर्ण मान्छेलाई यो हुन्छ भन्ने त छैन। केही लेभलमा यो हुन्छ, केही लेभलका मान्छेहरूलाई यो हुन्छ। तर त्यो लेभलको मान्छेलाई यो हुन्छ जसको चन्द्रमा खराब छ, जसको चन्द्रमा अलरेडी हाई छ, जसको चन्द्रमा राहु केतुसँग शनिसँग गएर स्थित छ, जसको चन्द्रमा चाहिँ नेगेटिभ छ, जसको चन्द्रमा 12औँ स्थानमा, 6औँ स्थानमा अथवा 8औँ स्थानमा गएर बसिरहेको छ जन्मकुण्डलीमा, यस्तो खालको व्यक्तिहरूलाई चाहिँ बढी प्रब्लम, बढी समस्या र बढी चञ्चलता आउने गर्छ। त्यसैले यस्ता खालका व्यक्तिहरू मात्र नभएर यो पूर्णिमा तिथिमा चन्द्रमा खराब अथवा चन्द्रमा कमजोर भएका व्यक्तिहरूले लामो खालको यात्रा नगर्ने, लामो खालको ट्राभल ड्राइभ नगर्ने। किनकि चोटपटकका चान्सेसहरू बढी हुन्छन्, 1 नम्बर। 2 नम्बर, बोल्दा कुनै पनि कुरा गर्दा एकदमै संयमित भएर कुरा गर्ने, विचार गरेर चाहिने चिजहरू मात्रै बोल्ने, विथ प्रिपरेसन मात्रै काम कुराहरू अगाडि बढाउने, नत्र भने विभिन्न खालका माउथ स्लिप, टङ स्लिप हुने जस्ता कुराहरू हुन सक्छन्। यो बेलामा मान्छेहरूसँग एकदमै पर्सनल एग्रिमेन्टहरू, ठुला खालका एग्रिमेन्टहरू, ठुला खालका मिटिङहरू नगर्ने, जसको चन्द्रमा कमजोर छ। अरू व्यक्तिले नर्मली गर्न पनि सक्नुहुन्छ। त्यसैले चन्द्रमा कमजोर छ कि छैन पहिला थाहा पाउने, थाहा पाइसके पछाडि ठुला इम्पोर्टेन्ट खालका मिटिङ्स, डिल्स, डिसिजनहरू नगर्ने, ठुलो रकमहरू मान्छेहरूलाई नदिने। यो बेलामा चन्द्रमा कम भएका मान्छेहरू, चन्द्रमा खराब भएका मान्छेहरूले अरू व्यक्तिहरूको लागि फेरि यो कुरा होइन। चन्द्रमा जसको खराब छ, चन्द्रमा जसको कमजोर छ, यो नगर्ने। अनि धर्म, संस्कृति र परम्परा अनुसार यो दिनमा चाहिँ माछा मासु नखाने, शुद्ध हुने, भेजिटेरियन भएर बस्ने, ताकि माछा मासु, लसुन, प्याज हामीले खाएनौँ भने हाम्रो शरीर शिथिल रहन्छ, हामीमा चञ्चलता आउँदैन। त्यसैले हामीले कुनै पनि चञ्चल कार्यहरूमा अगाडि बढ्दैनौँ। त्यसको कारणले गर्दाखेरि यो पूर्णिमा तिथिलाई
एज अ सेलिब्रेट गर्छौँ हामीले जहिले पनि। जस्तै कि औँसीमा पनि आमाको मुख हेर्ने औँसी, पूर्णिमा गुरु पूर्णिमा, जनै पूर्णिमा, बुद्ध पूर्णिमा, यी विभिन्न खालका पूर्णिमाहरू छन् जुन हरेक पूर्णिमा र हरेक औँसीलाई हामीले सेलिब्रेट गर्छौँ ताकि त्यति बेला मान्छेहरू व्रत बसुन्, भेजिटेरियन रहन् र उनीहरूमा चञ्चलता नआओस्, उनीहरूबाट कुनै पनि कार्यहरू नबिग्रियोस्, उनीहरूमा कुनै पनि खालको नेगेटिभिटी नआओस्, उनीहरूले कुनै पनि खालको नकारात्मक चिजहरूमा उनीहरू नपरुन्, दुर्घटना चोटपटक एक्सिडेन्टहरू विश्वमा नहोस् भन्नको लागि औँसी र पूर्णिमामा जहिले पनि हामी शुद्ध रहने र भेजिटेरियन रहने कार्यलाई पालना गर्छौँ। र त्यसको पछाडि हामीले हरेक एउटा पर्व बनाइदिएका छौँ। जस्तै कि जनै बान्ने पूर्णिमा, जनै पूर्णिमा, अब यो बेलामा जनै फेर्ने, रक्षाबन्धन लगाउने, आशीर्वाद लिने, गुरुहरूको अगाडि बस्ने, ज्ञान प्राप्ति गर्ने, त्यो ज्ञान प्राप्ति भयो, सकारात्मक ऊर्जा, सकारात्मक इन्भाइरोमेन्ट हामीले हाम्रो शरीरमा गेन गऱ्यौँ भने हामीबाट नेगेटिभिटी हुन पाउँदैन। त्यसैले गर्न नहुने चिजहरू पूर्णिमाको दिन मात्रै होइन, पूर्णिमा सकिसके पछाडि पनि चन्द्रमा पुरै देखिन्छ 2 दिन 3 दिनसम्म। त्यसैले पूर्णिमाको 3 दिनसम्म पनि हामी केयरफुल रहनु पर्यो, एकदमै संयमित रहनु पर्यो, ख्याल गर्नु पर्यो। र यो चाहिँ सूर्य ग्रहणको कारणले गर्दाखेरि विभिन्न खालका देशमा रोग व्याध, नकारात्मकता, विभिन्न खालका प्रब्लम्सहरू भइरहेका छन्। त्यसैले पूर्णिमा पछाडि, हरेक पूर्णिमा पछाडि यी खालका चिजहरू बिस्तारै अचानक आइपर्ने विपत्ति, अचानक आइपर्ने आपत्तिहरू चाहिँ घट्दै जान्छन्। मान्छेले सिर्जना गर्ने आपत्ति र मान्छेले सिर्जना गर्ने विपत्तिहरू चाहिँ बढ्दै जान्छन्। यदि त्यस्ता खालका विपत्ति र त्यस्ता खालका आपत्ति छन् जुन मान्छेको चञ्चलताको कारणले गर्दाखेरि सिर्जना हुन्छ भने ती चिजहरू बढ्दै जान्छन्। त्यस्ता खालका आपत्तिहरू छन् जुन नेचुरल तरिकाले आउँछन् भने ती चाहिँ घट्दै जान्छन्। अब छुट्याउनुहोस्, कुन नेचुरल आपत्ति विपत्ति हो, कुन आर्टिफिसियल आपत्ति र विपत्ति हो। त्यसैले सकेसम्म यो 2-3 दिन एकदमै सामान्य शान्त भएर बस्ने। सुसाइडको रेट बढिरहेछ किनकि चञ्चलता बढ्छ। पूर्णिमाको छेउछाउमा अथवा औँसीको छेउछाउमा सुसाइड, आत्महत्याका चिजहरू बढिरहेको अवस्था छ। त्यसो कारणले गर्दाखेरि यो बेलामा शान्त, संयमित र चाहिँ आफ्नो धर्म, रीतिरिवाज, परम्पराले भनेका चिजहरू पालना गरेर हामी अगाडि बढ्यौँ भने हाम्रो लागि राम्रो हुन्छ, फलदायक हुन्छ, पोजिटिभ हुन्छ। र आज त झन् यो रक्षाबन्धन, सबैजनाले आफ्नो हातमा रक्षाबन्धन बान्ध्नु होला। यसको पछाडिको महत्त्व छ, हामी एउटा ठाउँमा, एउटा लिमिटमा, एउटा बााउन्ड्रीमा बस्नुपर्छ, हामीमा एउटा रुल हुनुपर्छ, हामीमा एउटा रेगुलेसन हुनुपर्छ, हामी एउटा इमान्दारिता हुनुपर्छ र हामीमा एउटा डिसिप्लिन हुनुपर्छ भन्ने कुरा जनैले, रक्षाबन्धनले सिकाउने गर्छ हामीलाई। र यी कुराहरूलाई पालना गर्नु होला। र सँगसँगै आज क्वाटी खाने दिन पनि हो। जस्तै कि नेवारी दाजुभाइ, दिदीबहिनी, बुवा आमा जति पनि हुनुहुन्छ, क्वाटी खाने, विभिन्न खालका गेडागुडीहरूको चाहिँ झोल पदार्थ, झोलिलो पदार्थ बनाएर खाने विभिन्न, किनकि यो बेलामा अब खेतीपातीको टाइम छ होइन, खेतीपातीको टाइम भइसके पछाडि दही चिउरा खाने दिन आयो अस्ति होइन, त्यस पछाडि अब आज क्वाटी खाने दिन, किनकि उत्पन्न भए रोपेका बाली नालीहरूबाट चाहिँ विभिन्न खालका फलहरू आए, ती फलहरूलाई मिक्स गरेर खाएर एनर्जी प्राप्त गर्ने टाइम हो क्वाटी खाने दिन। यो पनि यो चाहिँ नेचर अनुसार मनाइन्छ। र आज अर्को कुरा विश्व संस्कृत दिवस पनि हो। संस्कृत भाषा जसलाई विश्वको सबैभन्दा पुरानो भाषा भनिन्छ, जसलाई ब्रह्माण्डीय भाषा भनिन्छ, यो भाषाको आज दिवस हो संस्कृत दिवस, विश्व संस्कृत दिवस। त्यसैले संस्कृतलाई सम्मान गरौँ, संस्कृत भाषालाई सम्मान गरौँ, संस्कृत भाषा सिकौँ, संस्कृत भाषा बुझौँ, संस्कृत भाषाबाट हामीले मन्त्र, जप यी कुराहरू पाठ गर्छौँ। यो हाम्रो एउटा आज संस्कृत दिवस भन्नुको त हामी ज्योतिषीहरूको लागि, पुजारी, कर्मकाण्ड गर्ने व्यक्तिहरूको लागि त यो त आज महान दिन हो। त्यसैले हरेकजनाले यसको सम्मान गर्न सिकौँ, यसको मान गर्न सिकौँ, यसलाई एउटा कदर गर्न सिकौँ। र मान सम्मान मात्रै गरेर पनि हुँदैन, यो सिकाउनुपर्छ, बुझाउनुपर्छ र जनतामा फैलाउनुपर्छ। स्कुलमा संस्कृत भाषा पढाइयोस्, जनताले संस्कृत भाषा पढुन्। जसरी आज नासाका वैज्ञानिकहरूले संस्कृत भाषा पढिरहेका छन्, त्यसैले हामीले पनि संस्कृत भाषा पढौँ, बुझौँ र यसमा लेख्ने, पढ्ने कोसिस गरौँ। यही शुभकामना छ। क्वाटी खाने दिनको सबैजनालाई शुभकामना छ, रक्षाबन्धनको सबैजनालाई शुभकामना छ, पूर्णिमा तिथिको सबैजनालाई शुभकामना छ, संस्कृत दिवसको सबैजनालाई शुभकामना छ। म हरिहर अधिकारीको तर्फबाट र हाम्रो मार्गदर्शनको सम्पूर्ण टिमको तर्फबाट तपाईँहरू सम्पूर्णलाई आजको यो छोटो भिडियो क्लिपमा मैले तपाईँहरूलाई यी सम्पूर्ण चिज समावेश गर्ने कोसिस गरेँ। र पूर्णिमामा आज रक्षाबन्धन, आज चाहिँ जनै पूर्णिमामा के नगर्ने भन्ने कुराको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। के गर्ने भन्ने कुरा त अटोमेटिकली नगर्ने कुरा, नगरिसकेपछि अरू सम्पूर्ण कुरा गर्ने कुरा हुन्छन्। ती गर्ने कुराले तपाईँलाई सकारात्मकतातर्फ लैजाओस्, बुद्धि दियोस्, विवेक दियोस् र सकारात्मकता फैलाउने कोसिस गर्नुहोस्। मार्गदर्शन हेर्दै गर्नुहोस्, हामीलाई सब्सक्राइब गर्दै गर्नुहोस्। र सब्सक्राइब गर्नुहोस् भनेर मैले आजसम्म भनेको छैन, आजको दिन मैले भन्दैछु हामीलाई सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको जुन तपाईँहरूले सब्सक्राइब गर्नुहुन्छ त्यो नै हाम्रो लागि माया हो, स्नेह हो। थ्याङ्क यू भेरी मच। नमस्ते।